यो जेम्स स्टोन लगायतको विभिन्न बहुमूल्य पत्थरहरू नेपालको कुन कुन ठाउँमा कुन कुन भूगोलमा छन् भनेर चाहिँ अनुसन्धान भएको खोज पनि भएको छ कि यो अन्दाजको भरमा मात्रै छन् मात्रै भनिएको हो? अब छन् भनेपछि त्यो चिन्दैन पनि, सबैले त त्यो चिन्दैन। त्यो चिन्नको लागि त त्यो कुरा बुझेको हुनुपर्छ होला नि। होइन, यसको बारेमा एकदमै अनुसन्धान भएको छ। विभिन्न तपाईँहरूले सर्च गर्नुभयो भने यो 1997 देखि नै विभिन्न जर्नलहरूमा प्रकाशित भएको छ। यो खगोलविदहरूले, यो जेम्स स्टोन विज्ञहरूले, भूगर्भविदहरूले चाहिँ यसको बारेमा रिसर्च गर्नुभएको छ होइन। मैले पनि 2-3वटा रिसर्च आर्टिकलहरू हेरेको थिएँ। रुबी एन्ड फेन्सी कलर सेफराइट्स फ्रम नेपाल भनेर चाहिँ यो जेम्स एन्ड जेम्सोलोजी भन्ने आर्टिकलमा 1997 चाहिँ भोल्युम 33 मा पनि लेखेको छ होइन। त्यस्तै किसिमले थुप्रै यसमा रिसर्चहरू छन्। यो हाम्रो कहाँ कहाँ पाइन्छ, सुदूरपश्चिममा कहाँ पाइन्छ, अनि गणेश हिमालमा, त्यसपछि शङ्खुवा सभामा त एकदमै उच्च स्तरका चाहिँ जेम्स स्टोनहरू, विशेष गरी अझ उच्च बजारमा उच्च माग भएकाहरू र मूल्य पनि बढी हुने रुबीको। अब रुबीको कुरा गर्नुहुन्छ भने गणेश हिमालमा रुबीको पहाड छ भनेर विभिन्न चाहिँ यो रिसर्चहरूले देखाइसकेको छ र विभिन्न यो जर्नलहरूमा प्रकाशित भइसकेको तथ्य हो। त्यहाँ त उत्खनन पनि भएको 51 सालमै भनेर चाहिँ यहाँले लेख्नु भएको छ। 19 टन रुबी अवैध तरिकाले उत्खनन गरेर अब निकासी गरियो, बिक्री गरियो होला, यो कुरा पनि उल्लेख गर्नु भएको छ यहाँले। यो पनि चाहिँ के भयो भन्दाखेरि त्यो नेपाल मेटल इन्डस्ट्री भन्ने त्यसकै नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटोजेले। नागरिक सवालमा आज मैले प्रदेशसभा सदस्य तारा लामा तामाङसँग कुराकानी गर्नेछु र ऐश्वर्य बहुमुखी क्याम्पसका उपप्राध्यापक खेमराज पन्तसँग पनि कुराकानी गर्नेछु। सर्वप्रथम आज मैले धनगढीको मौसमको विषयमा यहाँहरूलाई जानकारी दिन चाहन्छु। जो धनगढी बाहिर हुनुहुन्छ, हिजोदेखि नै झरी परेको छ धनगढी र आसपासको क्षेत्रमा। मौसम निकै शीतल छ। असारको 1 गते आज प्रदेशसभामा प्रदेश सरकारले बजेट पनि प्रस्तुत गर्दैछ आउने आर्थिक वर्षका लागि 2078-79 का लागि। र त्यो बजेट कस्तो आउला भनेर पनि उत्सुकता, कौतूहलता हुनसक्छ यहाँहरूलाई। दिनेश खबरबाट उक्त यो प्रदेशसभाबाट सार्वजनिक हुने बजेट वक्तव्यको हामी चाहिँ प्रत्यक्ष प्रसारण पनि गर्नेछौँ। हेर्नुहोला तपाईँहरू यदि बाहिर हुनुहुन्छ भने। शीतल छ, रोपाइँको चटारो पनि बढेको छ। पानी पर्नाले गर्दाखेरि यो वर्ष धनगढीमा मतलब तराई क्षेत्रमा त्यति गर्मी चाहिँ भएन। जेठको जुन गर्मी र धुलाम्य हुन्थ्यो, यो वर्ष पानी परेको कारणले गर्दाखेरि सजिलै जेठको महिना गएको छ। आउनुहोस् कुराकानी गरौँ। प्रदेशसभाका सदस्य तारा लामा तामाङलाई टेलिफोन सम्पर्कमा जोड्दै हुनुहुन्छ आरडीजीले, र यसपछि भने मैले मेसेन्जर कल गरेर खेमराज पन्त सरसँग कुराकानी गर्नेछु। प्रदेशसभामा कञ्चनपुर जिल्लाबाट निर्वाचित हुनुभएका नेकपा एमालेका प्रदेशसभा सदस्य तारा लामा तामाङले प्रदेशसभामा भारतीय सीमासँग जोडिएको नेपाली भूभागमा तारबाड लगाउनुपर्छ र जसले गर्दाखेरि त्यसले सुरक्षाको प्रत्याभूति दिन सक्छ भनेर चाहिँ आफ्नो चाहिँ धारणा व्यक्त गर्नुभएको छ। सोही विषयमा मैले कुराकानी गर्नेछु। र कञ्चनपुरमा सीमा विवाद भएको छ। भारतीय पक्षले नेपाली भूमिमै बन्न लागेको सडक निर्माणमा पनि अवरुद्ध गर्ने र नेपाली पक्षलाई नागरिकहरूलाई पटक पटक दुख दिने काम चाहिँ गर्दै आइराखेको छ। हामीसँग कुराकानी गर्नको लागि प्रदेशसभा सदस्य तारा लामा तामाङ जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। हजुर आराम हुनुहुन्छ? आरामै छु। यहाँले प्रदेशसभामा यो कञ्चनपुरको सीमावर्ती क्षेत्रलाई व्यवस्थित बनाउनको लागि सरकारले आवश्यक पहल गरोस्, तारबाड नै लगाउनुपर्छ भनेर चाहिँ माग गर्नुभएको छ। यो माग फगत मागका लागि मात्रै उठाउनु भएको हो
कि यसले अब तपाईँको यो मागमा त्यहाँको नागरिकहरूको त्यसपछि सरकारको सङ्घीय सरकारको पनि त्यसमा चाहिँ ध्यानाकर्षण गराउन र भोलिका दिनमा ऐक्यबद्धता होस् भनेर तपाईँले चाहिँ यो कुरालाई उठाउनु भएको छ प्रदेशसभामा? हामी जनप्रतिनिधि हौँ। म पनि कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 को 1बाट यहाँको जनताहरूले निर्वाचित गराएर प्रदेशसभामा पठाएको जनप्रतिनिधि भएको कारणले यो मैले कुनै फगत मागको लागि माग अथवा आवाज उठाएको होइन। यो राष्ट्रप्रेमी जो साँच्चै देशलाई माया गर्छ, जो साँच्चै आफ्नै देशभित्र इमानका साथ चिज छाडो गरेर बाँच्न चाहन्छ, त्यो सम्पूर्ण नेपालीहरूले उठाइराखेको आवाज हो। अनि मैले यसलाई सबैको प्रतिनिधित्व गरेर प्रदेशसभामा आवाज उठाएको हो। र यो आवाज उठाउँदा मलाई थाहा छ यो प्रदेशसभाको कार्यक्षेत्रभित्र नपर्न सक्छ, तर पनि सङ्घीय सरकारसँग समन्वय गरेर प्रदेश सरकारले हाम्रो कैलाली कञ्चनपुरदेखि दार्चुलासम्म जुन सीमा छ र जुन भारतसँग जोडिएको सीमा छ, यो सीमामा अलि बढी भारतीय पक्षले अहिले हेर्दाखेरि सीमाको मात्र कुरो छ। सीमामा हामीले कुनै पनि काम गर्न खोज्दा, कुनै पनि कुरो गर्न खोज्दाखेरि अवरोध गर्ने कुराहरू सधैँ छ, तपाईँलाई थाहा छँदैछ। यही सीमा सम्बन्धीको विवादले गर्दा हाम्रो कञ्चनपुर अथवा मेरै निर्वाचन क्षेत्र पुनर्वास नगरपालिका, मेरै नगरपालिका वार्ड नम्बर 4 को गोविन्द गौतमले ज्यान दिनु परेको छ र यसको लागि ज्यान गुमाउनु पर्यो। भोलि पनि यस्तो घटना दोहोरिन्न भन्ने ग्यारेन्टी छैन र सीमामा तारबार लगाउनु भनेको झन् दुईटै देशको सम्बन्ध सुमधुर हुन सक्छ र यो सीमामा तारबार लाउँदा धेरै मान्छेले तारबार लाउँदा सीमाको यकिन गरेर हामीले यदि आज नहोला भोलि नहोला आवाज उठाइराख्यो भने अनिवार्य रूपले कुनै न कुनै दिन अवश्य पनि तारबार लाउनुपर्छ। त्यसको कुरालाई प्रदेशसभामा मैले उठाउँदा प्रदेश सरकारको नीति तथा कार्यक्रममा पनि आएको भए हुन्थ्यो भनेर आवाज उठाएको हो र अहिले यो आवाज मैले मात्र होइन, धेरै ठाउँका जनताले उठाइराखेका छन्, धेरै जनप्रतिनिधिले उठाइराखेका छन्। मलाई के विश्वास छ भने दुई देशको सम्बन्ध सुमधुर राख्नको लागि पनि अनिवार्य रूपले यो खाँचो छ र धेरैको भनाइ चाहिँ झन् पर्खाल एकदम कङ्क्रिट पर्खाल बन्ने भन्ने सुनिरहेको छु। तर अब त्यो अहिले नै हाम्रो आर्थिक अवस्थाले नभ्याउन सक्छ, तर मैले पनि धेरै देशहरूमा देखाएको छु, साँढे तारहरू नै लगाएको देखाएको छु। सबै भारत र बङ्गलादेशको किन नहोस्, अन्य ठाउँहरूमा पनि तारबार गरियो भने कमसेकम सीमामा हुने घुसपैठ लगायत विभिन्न कुराहरूको यसले नियन्त्रण गर्छ। र तपाईँ झन् यो कोरोना कहरको बेला त यो अति अपरिहार्य थियो, ओपन बोर्डर भएको कारणले मान्छे जता पनि जुनसुकै हालतमा पनि आउने। र अर्को मैले उठाएको कुरो चाहिँ अब सीमामा तारबार लाउनुपर्छ दुई देशको सम्बन्ध अझ राम्रो बनाउनलाई र भारतमा आवत जावत गर्ने व्यक्तिहरू खास गरी नेपाली नै बढी जाने भएकोले तिनको पनि सही व्यवस्थापन गरेर पठाउनु, आउने जाने व्यवस्था गर्नुपर्छ। यस्तो भयो भने हाम्रो राष्ट्रियता जोगिएला। नत्र जुन अवस्थामा अहिले हामी जुन अवस्थामा हाम्रो भारत र नेपालको अहिलेको खुल्ला सिमाना जो जहाँ आए पनि जहाँ गए पनि त्यो अपडेट यदि राज्यसँग नहुने हो भने भोलि यसले ठुलो घटना घट्न सक्छ भन्ने धेरै राष्ट्रप्रेमी राष्ट्रभक्त जनसमुदायको माग हो र त्यसको मैले खालि आवाज उठाएको माग हो।
यो आवाज जस्तो सीमा क्षेत्रलाई व्यवस्थित बनाउनुपर्छ, निश्चित नाकाहरूबाट मात्रै आवागमनलाई एउटा व्यवस्थित गर्नुपर्छ, त्यसको पनि अभिलेखीकरण राख्नुपर्छ भनेर चाहिँ उठाइँदै आइराखेको छ। र सीमा क्षेत्रमा हुने घुसपैठका कुराहरू, तस्करीका कुराहरू, आपराधिक गतिविधिका कुराहरू, भोलि आतङ्कवादी भएका व्यक्तिहरू पनि घुसपैठ गर्ने, त्यो नियन्त्रण गर्नको लागि र यसले एउटा शान्ति, अमन चयन र दुवै देशको सम्बन्धलाई अझ सुमधुर बनाउनको लागि यो राष्ट्रिय स्तरमै यो कुरालाई एउटा केन्द्रीय सरकारले नै एउटा भारत सरकारसँग कूटनीतिक पहलका माध्यमबाट अगाडि बढाउनुपर्छ भन्ने एउटा प्रारम्भिक आवाजको चाहिँ उठान यहाँले प्रदेश सभाबाट चाहिँ गर्न खोज्नु भएको। जनस्तरमा त यो कुराहरू अब सीमावर्ती क्षेत्रका नागरिकहरूले निकै शास्ति भोग्नु परेको स्थिति छ। उहाँहरूले धेरैले ज्यान गुमाएको अवस्था पनि छ, मेचीदेखि महाकालीसम्मको अवस्थामा। अनि भारतीय सुरक्षा कर्मीहरूले त्यो अनावश्यक धम्की दिने कुराहरू पनि आएका छन्। अहिले पनि जस्तो यो कञ्चनपुरको बेलोडी पुनर्वास क्षेत्रमा हुलाकी सडक निर्माण गर्ने क्रममा अवरोध गरेको भन्ने खबरहरू आएको थियो। त्यो प्रसङ्ग सँगसँगै जोडेर चाहिँ यहाँले यो कुरा उठान गर्नुभएको थियो होला। पुनर्वासको यो सीमावर्ती क्षेत्रका अन्य पीडाहरू, अन्य अप्ठ्याराहरू चाहिँ के हुन्? होइन, यो अब हाम्रो पीडा, हाम्रो समस्या अहिले बयान गरेर साध्य पनि छैन। यो पुनर्वासको मात्र होइन, समग्र सीमा क्षेत्रमा रहेको सबै नेपालीहरूको समस्या उस्तै छन्। र अलिक बढी जुन देश अथवा सीमामा यस्तो अवस्था छ, त्यस कारणले यो भइ पनि रहन्छ। र खास गरी पुनर्वास क्षेत्र तपाईँको कञ्चनपुरदेखि दार्चुलासम्म हामीले सुनेका पनि छौँ। उनीहरूले हामीलाई अलिकति इग्नोर गर्ने, तपाईँ म धेरै पनि भन्दिनँ, गौरीफन्दा नाका र गड्डा चौकी नाकामा तपाईँ हामी 1-2 घन्टा मात्रै हेर्ने, 1-2 घन्टा मात्रै बसेर हेर्ने हो भने त्यहाँ हामीलाई गरिने व्यवहार र हाम्रा जनताप्रति गरिने व्यवहारले नै हामीलाई कति अपमानित गर्दो रहेछ भन्ने हामी ठम्ब्याउन सक्छौँ। र खास गरी कञ्चनपुरको दक्षिणी बेल्ट अहिले पनि तपाईँ बेलौरी क्षेत्रमा हुलाकी सडक निर्माण गर्दा समय समयमा अवरोधकै बावजुद पनि त्यहाँका नागरिक समाज, त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका पत्रकार, सञ्चारकर्मी साथीहरूले बारम्बार गर्ने र हाम्रा सुरक्षाकर्मीहरूले पनि त्यसमा अनुगमन गर्ने कुरा त गरिरहेछ। तर पनि उनले जहिले पनि अवरोध गर्ने, जहिले पनि गर्ने, अलिकति हेपा प्रवृत्ति गर्ने र त्यसको प्रतिकार त्यहाँको जनताले गरि पनि राखेका छन्। त्यसै गरी तपाईँ त्यस कारणले यो धेरै ठाउँमा छन्। अब तपाईँको मैले अघि नै भने गोविन्द गौतमले शहादत प्राप्त गर्नु पर्यो, त्यसै गरी प्याराताल एरिया किन नहोस्। त्यस कारणले सीमा व्यवस्थापन गर्नै पर्छ। यदि गरिएन भने निकट भविष्यमा यसले सीमाको मात्र होइन, यो जुन तरिकाको जनताहरूको भाव छ, अनियन्त्रित भाव छ, यसले भोलि हामीलाई यति अप्ठ्यारोमा पार्नेछ। देशभित्र नै राज्य अथवा नेपाल सरकारले, नेपाल राज्यले भनेको कुरालाई अवज्ञा गर्ने स्थिति पनि आउन सक्छ। जस्तो तपाईँ यस्तै रहिराख्यो भने हामी यति पराधीन हुनेछौँ। राष्ट्रको नेताहरू, सबै त होइन, केही नेताहरू अहिले पनि आफूलाई पराधीन सम्झिने, उताको आशीर्वाद लिन खोज्ने यस्तो प्रवृत्तिको विकास भइराखेको बेला यदि हामीले बोर्डर यसरी नै खुला राख्ने हो भने हामी आर्थिक रूपले, सांस्कृतिक रूपले, सबै रूपले हामी पराधीन हुन सक्छौँ र भोलि हाम्रो राष्ट्रियता खतरामा पर्न सक्छ भन्ने मेरो ठम्माइ हो। तर त्यो मेरो ठम्माइ गलत हो र त्यस्तो आउन सक्ने भएको हुनाले यदि साँच्चै हामीले सीमालाई व्यवस्थित गर्ने, मैले त्यहाँ एउटा उदाहरण पनि दिएको थिएँ। जब हामी आफ्नै एउटै कोखबाट एउटै आमाको सन्तान दाजुभाइ छुट्टिँदा अलिकति हुने खानेहरू, जस्तो अलि के अरे कमजोर आर्थिक अवस्था भएको त त्यस्तो हुँदैन, तर पनि अलिकति हुने खाने मध्यम वर्गको कोही दाजुभाइ छुट्टिया छ भने
दाजुभाइको घर बनाउँदा प्राय जस्तो 95% दाजुभाइको कम्पाउन्डहरू बनाएकै देखिन्छ। एउटा दाइको घरको वो बिचमा कम्पाउन्ड हुने, पर्खाल हुने, त्यसको मतलब चाहिँ दुई दाजुभाइको सम्बन्धमा ब्रेक भन्ने त होइन नि त। तर पनि आफ्नो सीमाको यस्तो गर्ने आफ्नै कोखबाट जन्मेको सन्तानहरूको त त्यस्तो गर्छ भने हामी त तपाईँ परापूर्व कालदेखिको हाम्रो नेपाल हो, भारत पनि परापूर्व कालदेखिको हो। तर उनको पनि उनीहरू केही समय अङ्ग्रेजको अन्डरमा बस्नु पर्यो। हामी त स्वतन्त्र नेपाल भएर बाँचिएको छ, बचिएको छ। यस्तो दुई देश बिचको सम्बन्ध सुमधुर राख्नको लागि, भोलि आउने खतराबाट जोड्नको लागि यो सीमा व्यवस्थापन गर्नै पर्छ। अब यसलाई मैले त सक्ने प्रयास गर्छु, तर यो सरकारसँगै सरकार यसका लागि राष्ट्रिय सहमति नै बन्नुपर्छ भन्ने हो। यो सीमाको सम्बन्धमा राष्ट्रिय सहमति बन्नुपर्छ होइन, यो स्वतः हुनुपर्ने कुरो। तपाईँ बाहिर देशहरूमा हेर्नुहोस्, विदेश नीतिको सन्दर्भमा उनीहरू जतिसुकै मतभेद भए पनि विदेश नीतिको सन्दर्भमा एउटै हुन्छ। प्राय जुनै पार्टीको सरकार आए पनि, जोसुकै सरकारमा आए पनि खालि त्यो गर्ने व्यवहार मात्रै अलिअलि तलमाथि होला। उनीहरूको हामीप्रति हेर्ने दृष्टिकोण उस्तै हुन्छ। तर हाम्रो चाहिँ विडम्बना के छ भने आफ्नो देशको केही कुरा मिलेन भने अर्कालाई गुहारिहाल्छ, यो वा त्यो पक्ष भन्ने नाङ्गो हस्तक्षेप हामीले नै निम्ताइराखेका हुन्छौँ। यस्तो कुरो अब नेपाली जनताले अथवा नेपालमा राजनीति गर्ने राजनीतिक पार्टीका कार्यकर्ताहरू यसमा बुझ्नै पर्छ र तपाईँ राष्ट्रको पक्षमा आवाज उठाउने राष्ट्रभक्त मान्छेहरूलाई कुनै न कुनै तरिकाले बाइकट गर्ने, आउट गरिदिने। अब तपाईँ आफ्टर बहुदलै हेर्ने हो भने हाम्रो आदरणीय नेता जननेता मदन भण्डारीले भन्नुभएकै थियो, इन्डिया समुद्र हो, हामी नदी जस्तो छ। तुलना गर्ने हो भने इन्डी भनेकै भन्नुभएको थियो। तपाईँ समुद्रबाट 2-4 गाग्री पानी पिउँदा केही असर गर्दैन। त्यसै गरी एउटा सामान्य कुवाबाट पानी पियो भने त्यसको असर पर्छ। जसरी अब इन्डियामा हामीभन्दा धेरै गुणा धन्न 40-50 गुणा जनसङ्ख्या छ। उनको 1% जनसङ्ख्या अब सीमा खुल्ला सीमा छ भने उनको 1-1.5% जनसङ्ख्या आयो भने पनि हामीले यहाँ नेपाली बस्नुपर्ने हुन्छ। तर हाम्रो नेपाली पुरै इन्डियामा गयो भने त्यहाँ नेपाली कहाँ छ थाहै हुँदैन। अनि यस्तो स्थितिमा यो सीमा र यो सम्बन्धलाई कसरी गर्ने भनेर उहाँले भन्नुभएकै थियो। त्यसै गरी राणा शासनको अन्त्यपछिको नेता नेपाली काङ्ग्रेसकै नेता अथवा राष्ट्रकै नेता बिपी कोइरालालाई पनि अब कसरी पच्युत गरियो त्यो थाहा छँदैछ। र कहिल्यै पनि नेपालमा तपाईँ के देखिन्छ भने नेपालमा अस्थिर एकदम स्थायी सरकार बनोस् भन्ने चाहना देखिँदैन। अस्थिर भइरहेको तपाईँ यसो हिस्ट्री हेर्ने हो भने पनि अस्थिर भएको प्रतिनिधि सभा अथवा संसदहरू जहिले पनि पुरा कार्यकाल गरेको हुन्छ। तर फुल बहुमत आएको सरकारहरू जहिले पनि गिराउने खेलमा अब हामीले भन्दा बाहिरकै भन्छ। तर हाम्रै नेताहरूको कारणले बाहिरको शक्तिबाट प्रभावित भएर त्यो काम गरिराखेको जस्तो लाग्छ। त्यस कारणले भोलि यदि यस्तै सीमा रहिराख्यौँ भने तपाईँ त्यस्तै नीति आउने, त्यस्तै उ गर्ने र भोलि हामीलाई ठुलो खतरा हुनसक्छ। त्यस कारणले यसको व्यवस्थापन गर्नै पर्छ भन्ने कुरा नै हो। यदि यो भएन भने साँच्चै हामीलाई हाम्रो देशको लागि खतरा हुनसक्छ। त्यस कारणले यो सबैको आवाज हो र यो आवाज उठ्दाखेरि कोही मान्छेले के भनिराखेका होला त्यस्तो कुरामा कसैले पनि राजनीति गर्नु हुँदैन भन्ने र यदि यो आवाजमा अथवा यस्तो कुरामा व्यवस्थित तरिकाले कसरी लान सकिन्छ, एकीकृत तरिकाले कसरी लान सकिन्छ, यस्तो कुरामा जान सकिन्छ। यस्तो कुरामा कसले उठायो, कुन पार्टीले उठायो, कुन वर्गको मान्छेले उठायो, कहाँ जन्मेको मान्छेले उठायो अनि कुन जातको मान्छेले उठायो भन्ने नै हुँदैन। समग्र हामी नेपाली हो, नेपालीले उठाएको आवाज हो भन्ने तरिकाले यदि बन्नुपर्छ। र अघि तपाईँले भन्नुभएको चाहिँ राष्ट्रिय सहमति यस्तो कुरामा पनि राष्ट्रिय सहमति नगर्ने हो भने त्यो
नेपाल आमाको सन्तान हुनै सक्दैन। त्यो नेपाल आमाको सन्तानको नाममा कलङ्क हुन्छ। त्यस कारणले यस्तो कुराहरूमा हामी एकजुट हुनैपर्छ। हस् माननीयज्यू, यो प्रदेशसभामा यहाँले निकै नै महत्त्वपूर्ण विषयको उठान गर्नुभएको छ र यो प्रदेशसभामा मात्रै होइन, सङ्घीय सरकारले र राष्ट्रिय रूपमै यो एउटा सहमति कायम भएर सीमा क्षेत्रलाई व्यवस्थित बनाउनको लागि गरिनुपर्ने सबै प्रयासहरू गरिनुपर्छ। त्यो सबैका लागि हितमा हुन्छ। नेपाल सरकारको अथवा नेपालका लागि पनि त्यो राम्रो हुन्छ भने भारतका लागि पनि त्यो निकै नै राम्रो हुनसक्छ भनेर हामीले भन्नुपर्ने हुन्छ। समय दिनुभयो कुराकानी गर्नको लागि, यसको लागि म धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो प्रदेशसभा सदस्य तारा लामा तामाङ। उहाँसँग कुराकानी गरिसकेपछि छोटो व्यापारिक विश्राममा जान्छौँ र व्यापारिक विश्रामपछि भने ढुङ्गा गिट्टीको नाममा जेम्स स्टोन तस्करीको बाटो खुला गर्ने तयारी भएको भनेर भन्दै हुनुहुन्छ ऐश्वर्य बहुमुखी क्याम्पसका उपप्राध्यापक खेमराज पन्त सरसँग मैले कुराकानी गर्नेछु। सङ्घीय सरकारले अस्ति मात्रै जेठ 15 गते ल्याएको बजेटमा महाभारत पर्वत 14 जिल्लाको 92वटा ठाउँहरूमा महाभारत पर्वतमा खानी सञ्चालन गर्ने, ढुङ्गा बालुवा गिट्टी निर्यात समेत गर्ने र आय आर्जन गर्ने भनेर योजना अगाडि सारेको छ। तर त्यो योजना अगाडि सार्नुको अन्तर्य नेपालमा पाइने बहुमूल्य पत्थरहरू जस्तो जेम्स स्टोनहरू, टुर्मालिन, नीलमणि, रुबी, अक्वामारिन आदि जस्ता थुप्रै बहुमूल्य धातुहरू नेपालको हिमाली क्षेत्र र तल्लो हिमाली क्षेत्र लगायत का विभिन्न ठाउँहरूमा ठुलो परिमाणमा रहेका छन् र त्यसको वैधानिक तवरले निकासी गर्नको लागि यो चाहिँ आइडिया आएको हुनुपर्छ भनेर उहाँले चाहिँ यो एउटा लामो लेख पनि लेख्नु भएको छ। त्यसै सन्दर्भमा मैले उहाँसँग कुराकानी गर्नेछु। ऐश्वर्य बहुमुखी क्याम्पसका उपप्राध्यापक खेमराज पन्तसँग कुराकानी गर्ने भनेर भनेको छु। उहाँलाई म मेसेन्जर कलमा जोड्ने प्रयास गर्दैछु र त्यसपछि भने तपाईँहरूका टेलिफोन कलहरू लिनेछु। मैले उहाँसँग मैले ढुङ्गा गिट्टी बालुवा निकासीको नाममा नेपालका बहुमूल्य जेम्स स्टोन लगायतका पत्थरहरू को तस्करी हुने अथवा वैधानिक तवरले नै निकासी गर्ने हेतुले यो महाभारत पर्वत श्रृङ्खलामा खानी सञ्चालन गरेर सर म तपाईँलाई मेसेन्जर कलमा जोड्ने प्रयास गर्दैछु। म खेमराज पन्त सरसँग मेसेन्जर कलमा जोडिने प्रयास गर्दैछु र उहाँलाई कल गरिराखेको छु। ढुङ्गा गिट्टी बालुवाको तस्करीको नाममा बहुमूल्य पत्थरहरूको निकासी हुन सक्छ भन्ने एउटा जबरजस्त आशंका व्यक्त गर्नुभएको छ खेमराज पन्त सरले। उहाँसँग म जोडिसकेको छु। उहाँलाई म स्वागत गर्छु। सर, यहाँलाई नागरिक सवालमा स्वागत छ। नमस्कार। हजुर नमस्कार, धन्यवाद। हजुर आराम हुनुहुन्छ सर? हजुर आरामै छु। हजुर सन्चै छौँ हामी पनि। अब धनगढीको मौसम निकै रमाइलो रोचक भएको छ, शीतल छ झरी परेको कारणले गर्दाखेरि। र यो शीतल मौसममा एउटा नेपालीहरू आम सबैले थाहा पाउने गरिकन एउटा तथ्यलाई चाहिँ हामी पनि यसो चाहिँ घुसार्ने प्रयास गर्दैछौँ तपाईँसँगको संवादबाट। यो यहाँले चाहिँ एउटा लेख पनि लेख्नुभयो, हामीले प्रकाशित गरेका छौँ दिनेश खबरमा। ढुङ्गा गिट्टीको नाममा जेम्स स्टोन तस्करीको बाटो खुल्ला त हुँदैन भनेर आशंका व्यक्त गर्नुभएको छ र त्यसमा केही प्रमाणहरू तथ्यहरू पनि यहाँले चाहिँ राख्नु भएको छ सो लेखमा। मनोगत मात्रै छ र त्यो तथ्यपरक पनि छ भन्ने मलाई लागेको छ।
यो नेपालबाट यो सूर्य पहाडहरू महाभारत पर्वत श्रृङ्खला उत्खनन गरेर जुन चाहिँ ढुङ्गा माटो बालुवा आदि इत्यादि चाहिँ निकासी गर्ने सरकारको योजना छ, यो आफैमा त्यति राम्रो छैन भनेर भनिराख्दाखेरि तपाईँले यो नयाँ कुरा मान्छेले चाहिँ अब विस्मरणमा केही पहिला उठेको हुनसक्छ होइन, तर आम सर्वसाधारणले यो कुरा यो तथ्यसँग नेपालमा पनि कहीँ यो बहुमूल्य पत्थरहरू पाउँछ र भन्ने चाहिँ मैले पनि सोचेँ। यो साँच्चीकै हो र यो यहाँले भनेको जेम्स स्टोन लगायतका बहुमूल्य पत्थर पाउँछ नेपालमा? यो नेपालमा बहुमूल्य जेम्स स्टोनहरू छ भनेर यसमा विभिन्न रिसर्चहरू गरेका छन्, विभिन्न रिसर्च आर्टिकलहरूमा प्रकाशित भएको छ। यो बहुमूल्य पत्थर पाउने भनेकै पहाडी र हिमाली क्षेत्रहरूमा हो र नेपाल भनेकै चाहिँ हिमाली अथवा पहाडी देश भएको कारणले यहाँ जेम्स स्टोनको एकदमै असाध्य सम्भावना छ। मात्र के हो भन्दाखेरि यसको चर्चा नभएको, खोजबिन नभएको, यससँग सम्बन्धित जनशक्तिहरू नभएको कारणले मात्र यो उझेलमा परेको हो। नेपालमा जलविद्युतको जति सम्भावना छ त्योभन्दा बढी यो जेम्स स्टोनको सम्भावना छ भनेर जेम्स विज्ञहरूले विभिन्न रिसर्च आर्टिकलहरूमा प्रकाशित पनि गरेका छन्। जस्तो म यहाँलाई एउटा कुरा स्मरण के गराउन चाहन्छु भन्दाखेरि अहिले जेम्स स्टोनको यो गरगहनाको जेम्स स्टोनको चाहिँ व्यापार गर्नेमा अमेरिका पछि भारत चाहिँ दोस्रो नम्बरमा पर्छ र उसको जिडिपीमा जेम्स स्टोनको योगदान भनेको 7.5% छ गरगहना र जेम्स स्टोनको। अब नेपाल सँग जोडिएको भारतको चाहिँ अब हामीले पनि अध्ययन गर्नुपर्छ, किनभने भारतले जसरी नेपालको नदी नालाहरूमा एकदमै सूक्ष्म ढङ्गले चासो दिएको छ नि, तपाईँ हेर्नुहोस् पञ्चेश्वरको यो पानीको बाँडफाँडले गर्दाखेरि अहिलेसम्म पनि यसको चाहिँ प्रक्रिया अगाडि बढ्न गएको छैन र नेपालका नदीहरूमा उसले लगानी गरे भने अनि मात्र जलविद्युत किन्ने त्यस्ता खालका पोलिसीहरू उसले बनाएको छ। र यो सन्दर्भमा हामीले तनाखु नहुने हो भने यहाँका जेम्स स्टोनहरू यो ढुङ्गाको रूपमा भारत तस्करी भइरहेछन्, अब यो खुला गरिदिने हो भने त झन् ओपन रूपमा नै जान्छन्, यसमा कुनै शङ्का नै छैन। यो जेम्स स्टोन लगायतको विभिन्न बहुमूल्य पत्थरहरू नेपालको कुन कुन ठाउँमा कुन कुन भूगोलमा छन् भनेर चाहिँ अनुसन्धान भएको, खोज पनि भएको छ कि यो अन्दाजको भरमा मात्रै छन् मात्रै भनिएको हो? अब छन् भनेपछि त्यो चिन्दैन पनि, सबैले त त्यो चिन्दैन, त्यो चिन्नको लागि त त्यो कुरा बुझेको हुनुपर्छ होला नि। होइन, यसको बारेमा एकदमै अनुसन्धान भएको छ। विभिन्न तपाईँहरूले सर्च गर्नुभयो भने यो 1997 देखि नै विभिन्न जर्नलहरूमा प्रकाशित भएको छ। यो खगोलविदहरूले यो जेम्स स्टोन विज्ञहरूले भूगर्भविदहरूले चाहिँ यसको बारेमा रिसर्च गर्नुभएको छ होइन। मैले पनि 2-3वटा रिसर्च आर्टिकलहरू हेरेको थिएँ। रुबी एन्ड फेन्सी कलर सेटराइट्स फ्रम नेपाल भनेर चाहिँ यो जेम्स एन्ड जेम्सोलोजी भन्ने आर्टिकलमा 1997 मा चाहिँ भोल्युम 33 मा पनि लेखेको छ होइन। त्यस्तै किसिमले थुप्रो यसमा रिसर्चहरू छन्। र हाम्रो कहाँ पाइन्छ, सुदूरपश्चिममा कहाँ पाइन्छ, अनि गणेश हिमालमा, त्यसपछि शङ्कुवा सभामा त एकदमै उच्च स्तरका चाहिँ जेम्स स्टोनहरू, विशेष गरी अझ उच्च बजारमा उच्च माग भएकाहरू र मूल्य पनि बढी हुने रुबीको। अब रुबीको कुरा गर्नुहुन्छ भने गणेश हिमालमा रुबीको पहाड छ भनेर विभिन्न चाहिँ यो रिसर्चहरूले देखाइसकेको छ र विभिन्न यो जर्नलहरूमा प्रकाशित भइसकेको तथ्य हो। त्यहाँ त उत्खनन पनि भएको 51 सालमै भनेर यहाँले लेख्नु भएको छ। 19 टन रुबी अवैध तरिकाले उत्खनन गरेर अब निकासी गरियो, बिक्री गरियो होला, यो कुरा पनि उल्लेख गर्नु भएको छ यहाँले। यो पनि चाहिँ के भयो भन्दाखेरि त्यो नेपाल मेटल इन्डस्ट्री भन्ने त्यसकै साझेदारहरूको बिचमा झगडा भएर यो बाहिर आएको कुरा हो, पत्रिकामा छापिएको कुराहरू हो। अनि परम्परागत रूपमा चाहिँ गाउँलेहरूले, त्यहाँका तामाङहरूले, त्यो गणेश हिमालको तलपट्टि बस्ने चमोर उपत्यकाका उहाँहरूले चाहिँ यो काठमाडौँमा चाहिँ परम्परागत ढङ्गले केही कलेक्सन गरेर लगिराख्नु भएको छ। यो एकदमै अवैज्ञानिक ढङ्गले उत्खनन भइराखेको छ, ब्लास्टिङ गरिराखेका छन्, सानोतिनो ब्लास्टिङ भइराखेको छ। त्यो एकदमै खतरनाक कुराहरू हो, किनभने यो जेम्सलाई चाहिँ ब्लास्टिङ गरेर होइन, यसलाई विशेष प्रविधि गरेर निकाल्नु पर्ने हुन्छ। तर अब सरकारको ध्यान पनि नभएको र आफ्ना विशेष जनशक्ति पनि नभएको सबभन्दा ठुलो समस्या भनेको नेपालमा यो जनशक्ति नभएर, चासो नभएर नै केही सीमित व्यक्तिहरू
तपाईँलाई आश्चर्य लाग्न सक्छ, अहिले 75-76 मा 550 जनाले चाहिँ यो जेम्स स्टोनको के अरे लाइसेन्स लिएका छन् खानी तथा भूगर्भ विभागबाट। यसमध्ये अब यो चुन ढुङ्गाको त केही भइहाल्यो, विशेष गरी जेम्स स्टोनकै लागि मात्र पनि 150 जनाले लाइसेन्स होल्ड गरेर राखेका छन् नेपालमा। नेपालमा अब अहिले यो जुन चाहिँ ढुङ्गा गिटी बालुवा चाहिँ को खानीहरू सञ्चालन गर्ने र त्यो चाहिँ ढुङ्गा बालुवा गिटी निर्यात गर्ने भन्ने जुन सरकारले योजना अगाडि सारेको छ, त्यसको पछाडिको कारण, अदृश्य कारण यो बहुमूल्य चाहिँ जेम्स स्टोन लगायतको रत्नहरू निकासी गर्नु वैधानिक तरिकाले पनि हो भनेर चाहिँ यहाँले आशंका व्यक्त गर्नुभएको छ। अब यो नेपालमा छ भनेपछि त उत्खनन भएको छैन, सबैलाई जानकारी पनि छैन। अब सजिलो तरिकाले उत्खनन गर्ने र भारत निकासी गर्ने भन्ने कुरालाई यसले बल गर्छ भन्ने तपाईँको आशंका लाई बल पुर्याउँछ होला जस्तो। अब एकदमै, किनभने यहाँनिर हेर्नुहोस् है, दुईटा कुरा। अब यो चुरे उत्खनन भयो, चुरे चाहिँ त्यो खोलामा एक्जाभेटर लगायो भने किन लगायो त? आखिर किन लगायो भन्दाखेरि जो स्थानीय सरकारले यो गिटी ढुङ्गा कलेक्सन गर्नलाई, नदीहरूमा जो बगेर आउँछ त्यो कलेक्सन गर्नलाई अनुमति दिएको हो। तर यहाँ अत्याधिक माग भयो, देशको आन्तरिक मागले अहिले निर्माण अलिक बढी भएको कारणले अत्याधिक माग भयो। अब यसलाई एड्रेस गर्नको लागि सरकारले प्लान बनाउनु पर्ने हो, अहिलेसम्म बनाएन। जस्तो चाहिँ खानी विभागले ढुङ्गा उत्खनन गर्न सक्ने भनेर जुन अहिले त्यो पोइन्ट आउट गरेका छन्, त्यो वास्तवमा ढुङ्गाले निकाल्न सक्ने ठाउँहरू हुन्। तर यो नियत हेर्नुहोस् है, देशमा चाहिँ समस्या भइरहेछ, अभाव भइरहेछ, चुरे उत्खनन भइरहेछ। यसलाई बचाउनको लागि बरु महाभारत पर्वतमा कहाँ ढुङ्गा काट्न सकिन्छ त्यो काट्नु एकदमै उपयुक्त, ठिक थियो। तर त्यसलाई एड्रेस नगरेर झन स्कार्सिटी बनाउनको लागि होइन, अब निकासी खुला गरिदियो भने त यसको माग त 4 गुणाले बढेर जान्छ होइन। अब त्यो त्यसपछि त जसरी अहिले खोलामा सङ्कलन गर्दाखेरि चुरेतिर पुगे यो व्यवसायीहरू, अब महाभारत पर्वतमा चाहिँ त्यो केही स्थानहरू छोडिदिएको छ, त्यही सीमित होलान् र उनीहरू हुँदैन। किनभने अभाव भयो भने त्यसपछि महाभारत पर्वतमा जथाभावी ढङ्गले चाहिँ उत्खनन हुन्छ। महाभारत पर्वत भनेको त हाम्रो चाहिँ यो जेम्स मात्र होइन, यहाँ त विभिन्न खानीहरू छन्, फस्फोरसहरू छन्, ढुङ्गाहरू छन्। ती चाहिँ अब जथाभावी ढङ्गले भयो भने एक त त्यो नष्ट भएर पनि जाने भयो। हामीले जुन लाभ लिन सक्छौँ त्यो लाभ लिन सकेनौँ, देशको आन्तरिक कुरा पनि आन्तरिक माग पनि पुरा नहुन सक्ने भयो। अर्को महत्त्वपूर्ण पक्ष के भन्दाखेरि अब यी व्यवसायीहरूले अब एक्जाभेटरवालाहरूले त चिन्दैन उसले जेम्स हो कि यो चाहिँ पत्थर हो, त्यो पनि नष्ट भएर जाने भयो। त्यसैले यो कुरामा हामीले एकदमै सिरियस हुनुपर्छ। अब यो कुरामा आवाज जनताले पनि चाहिँ चासो देखाउनु पर्छ। यसको बारेमा पनि अब यहाँ चाहिँ जनशक्तिहरू उत्पादन भयो भने पक्कै पनि यसले महत्त्वपूर्ण, किनभने अहिले हेर्नुहोस् माइन्स भनेको प्रत्येक देशहरूले अर्थतन्त्रको महत्त्वपूर्ण आधार हो। धेरै धेरै विकसित देशहरू, चाइनाको कुरा गर्नु, रुसको कुरा गर्नुहुन्छ बेला, यिनीहरू माइन्सबाट नै अगाडि बढेका हुन्। र हामीले यो चाहिँ मिनरल चाहिँ माइन्सलाई चाहिँ यसरी हेलचक्राइको रूपमा लिनु हुँदैन, जनशक्ति विकास गर्नुपर्छ। नेपालमा यससँग सम्बन्धित जनशक्ति छैन। जस्तो मुम्बईमा कुरा गर्नुहुन्छ, सुरतमा कुरा गर्नुहुन्छ भने त्यहाँ जेम्ससँग सम्बन्धित थुप्रै इन्स्टिट्युसनहरू छन्। अब ठुलो सर्टिफिकेट मात्र होइन, बिएससी एमएससी मात्र होइन, यहाँ चाहिँ डिप्लोमा तहका पनि जस्तो सिटिबिटीहरू छन्, यिनीहरूले पनि यो तालिम दिने खालको गरगहनाहरूलाई अथवा जेम्सहरूलाई, ढुङ्गाहरूलाई पोलिस गरे भने मात्रै थाहा हुन्छन्। सामान्य हेर्दाखेरि त ढुङ्गा नै हो, तर यसलाई पहिचान गरेर यसलाई पोलिस गर्ने, कटिङ गर्ने यस्तो खालको जनशक्तिहरू चाहिँ नेपालमा भयो भने बल्ल नेपालले चाहिँ लाभ लिन सक्छ। अन्यथा चाहिँ जसरी हरेक चिजहरू जडीबुटीहरू भयो, यो नेपालबाट काठहरू भयो, यो तस्करी भएर जान्छ र त्यही तयारी माल भइसक्यो भने हामीले महँगोमा किन्छौँ नि, त्यही स्थिति अब जेम्समा पनि भइरहनेछ। र यो ढुङ्गा बालुवा गिटी निकासीको कुरा पनि देशको आन्तरिक खपत के हो, माग के हो, त्यसलाई अध्ययन नगरिकन, त्यसको मूल्याङ्कन नगरिकन एकाएक निर्यात गर्नु भन्ने कुराको पछाडि
धेरै अब यो जेम्स स्टोन लगायतको चाहिँ तस्करीलाई बाटो खोल्नेदेखि लिएर देशभित्रै यो निर्माणजन्य सामग्रीको चाहिँ अभाव सिर्जना गर्ने हेतुले आएको हो। यसको प्रतिरोध हुनुपर्छ, यसमा चाहिँ खुला बहस र छलफल हुनुपर्छ भन्ने पनि होला नि। एकदमै यसमा बहस हुन जरुरी छ। नेपालमा त अहिले सरकारले चाहिँ अब राजमार्ग चाहिँ 6 लेनको बनाउने कुरा गरिराखेको छ होइन। उत्तर दक्षिण जोड्ने राजमार्गहरू बनाउनु पर्ने छ। यहाँ चाहिँ निर्यात होइन आयात गर्नुपर्ने स्थिति छ। तपाईँको अहिलेको कि चाहिँ चुरेलाई हटाउनु पर्यो होइन भने त हाम्रो यो निर्यात हामीलाई नै आवश्यकता छ। यो बेलामा निर्यात कुकुलो गर्नु भनेको त यो त एकदमै चाहिँ मूर्ख काम हो। यस्तो काम नहुनु पर्ने हो। देशमा नै पुगिराखेको छैन भने हामीले विदेश पठाउने त कुरो नै भएन। अनि यो हामी शङ्का पनि यो एकदमै हजुर, अनि यो नेपाली पत्थरहरू, रत्न पत्थरबाट बनेका आभूषणहरू भारत लगायतको चाहिँ यो बजारहरूमा बिक्री गर्न पनि राखिएको कुरा चाहिँ उल्लेख गर्नुभएको छ। अहिले पनि अब यो गोप्य ढङ्गले चोरी निकासी भइराखेको भएरै त्यहाँ चाहिँ नेपाली पत्थरहरू रत्नहरू चाहिँ आए होला नि बजारमा। एकदमै जो अहिले चाहिँ अब के भन्ने गर्छन् भन्दाखेरि अझ पनि महिनाको ट्रकको हिसाबले चाहिँ गइराखेको छ। तपाईँ अहिले सर्च गर्नुहोस् नेपालको चाहिँ यो काइनाइटबाट बनेको चाहिँ अहिले अलिबाबामा सर्च गर्नुहोस् अथवा चाहिँ यो इन्डिया मार्टमा सर्च गर्नुहोस्, नेपालको पत्थर भनेर सर्च गर्नुहोस्, त्यहाँ एकदमै तपाईँलाई नेपालको र मेटेरियल्सबाट बनेको भनेर उपलब्ध गराइराखेका छन्। अन्तर्राष्ट्रिय बजारमा नेपालको पत्थर भनेर बिक्री भइराखेको छ। नेपालको पत्थर भनेर अन्तर्राष्ट्रिय बजारमा यसको माग पनि उच्च छ। तर आश्चर्य नेपालबाट अहिलेसम्म कुनै निर्यात भएको छैन। अन्तर्राष्ट्रिय बजारमा कसरी बिक्री भइरहेछ भन्दाखेरि यो अवैध ढङ्गले गइरहेछ। किनभने हाम्रो भन्सारको कर्मचारीले, हाम्रो प्रहरीले, हाम्रो प्रशासनले यो ढुङ्गा हो कि जेम्स स्टोनहरू त चिन्दैन। अझ यसलाई खुला गरिदियो भने त यो सहज ढङ्गले जाने भयो। अहिले लुकीछुपी तस्करी भइरहेछ। अब खुला गरिदियो भने त यो त ट्रकका ट्रकहरू ढुङ्गाको नाममा चाहिँ तस्करी हुने भयो। यो चाहिँ स्पष्ट, किनभने यो अहिले अन्तर्राष्ट्रिय बजारमा देखिराखेको छ नि नेपाली चाहिँ पत्थरबाट बनेको जेम्स भनेर, यो कुराले चाहिँ यसलाई एकदमै पुष्टि पार्छ। यो सुदूरपश्चिमको पहाडी र हिमाली क्षेत्रमा पनि यो बहुमूल्य पत्थरहरू पाइने त्यस्तो स्थानहरू अहिलेसम्म पत्ता लागेको अवस्था छ। खानी विभागले चाहिँ गरेको उसले प्रकाशित गरेको चाहिँ रिपोर्टहरू छ होइन। विभिन्न त्यो रिपोर्टहरू हेर्दाखेरि सुदूरपश्चिमको पनि बढी चाहिँ बझाङ जिल्लामा अनि बैतडी र दार्चुलामा पनि त्यो खानीहरू भेटिएको छ होइन। अझ विशेष गरी यो काइनाइट चाहिँ यो खप्तडको पश्चिम बझाङ पट्टिबाट त्यहाँ छ भन्ने चाहिँ यो खानी विभागको नै रिपोर्ट छ। त्यसबाहेक अब यो अन्य डडेलधुरा जिल्लामा पनि चाहिँ अब जेम्स त होइन अन्य खानीहरू चाहिँ छन् भन्ने कुरा छ। बैतडी दार्चुलामा खानीहरू प्रशस्त छन्, तर मुख्य जो एकदमै बहुमूल्य जेम्सहरू चाहिँ बझाङ र बैतडी दार्चुलातिर छ भनेर खानी विभागको रिपोर्टले भन्छ। यो भनेपछि अब यो ढुङ्गा गिट्टीको नाममा स्टोनहरू खुलेआम बाहिरिने तथ्यसँग सबैले चासो दिने र यसलाई अब कसरी निरोध गर्न सकिन्छ त्यस्ता उपायहरू चाहिँ खोजी गर्नुपर्ने देखियो जनस्तरबाटै। एकदम देखियो, किनभने अब यो व्यापक अहिले खुला गरिदियो र दोस्रो के भयो भन्दाखेरि अहिले पछिल्लो समयमा 8-10 वर्ष यतापट्टि नेपालको हिमाली भेगहरूमा पनि जहाँ यी खानीहरू छन् त्यसको आसपासमा पनि रोडहरू पुगिसकेको छ। केही वर्ष अगाडि नेपालको यो भूगोलले पनि तस्करीलाई बचाएको थियो, किनभने कठिन भूगोल थियो, त्यहाँ जान गाह्रो थियो र त्यहाँबाट चाहिँ जेम्स बोक्न गाह्रो थियो। अब त त्यहाँ गाडी पुगिसक्यो भने सजिलै ढङ्गले तस्करी हुनेमा कुनै शङ्का छैन। यो विषयवस्तु हजुर, यो विषयवस्तुमा यो एउटा चाहिँ संवेदनशील कुरा हो र यो धेरैको जानकारीमा नभएको विषयवस्तुमा यहाँले चाहिँ कलम चलाउनु भयो र हामीसँग संवाद पनि गर्नुभयो सर। यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु समयका लागि। हजुर धन्यवाद। हजुर आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो
ऐश्वर्य बहुमुखी क्याम्पसका उपप्राध्यापक खेमराज पन्त, उहाँसँग मैले नेपालमा ढुङ्गा गिट्टीको नाममा जेम्स स्टोन तस्करी बाटो खुला हुने किसिमको परिस्थिति बनेको छ। सङ्घीय सरकारले देशका 14 जिल्लाको 92 ठाउँमा खानी उत्खनन गरेर ढुङ्गा बालुवा गिट्टी भारत निकासी गर्न सक्ने भनेर बजेटमै त्यो चाहिँ वक्तव्यमै आएको छ सो कुरा। र त्यसको कारणले गर्दाखेरि नेपालमा पाइने बहुमूल्य पत्थरहरू को पनि खुलेआम निकासी हुने, ढुङ्गा बालुवा गिट्टीका नाममा अथवा ढुङ्गाको नाममा पत्थरहरू सहजै निकासी हुने सम्भावना रहेको तथ्यसँग सबैले साक्षात्कार हुनुपर्ने उहाँले बताउनु भएको छ। यो कुराकानीको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु पुनः उहाँलाई। 091-410-216 तपाईँको टेलिफोन कल लिनेछु मैले, यहाँले फोन कल गर्न सक्नुहुनेछ। र त्यसपछि भने मैले 8:25 छोडिदिनु होला भनेर पदम भाइले मलाई मेसेज गरेको छ। अलि अगाडि छोड्नेछु। 091-410-216 तपाईँहरूको टेलिफोन कलको मैले प्रतीक्षा गरेको छु। 091 आइसकेको छ। हाडीजीले मुस्कुराउँदै फोनलाई यता सप्लाई गर्दै हुनुहुन्छ। स्वागत छ नागरिक सवालमा यहाँलाई। नमस्कार। हजुर सर, नमस्ते। हरिश बोहरा चिन्तन कैलाली गाउँबाट बोल्दै हुनुहुन्छ। हजुर सर, आराम हुनुहुन्छ? ठिकै छ सर। तपाईँको आवाज राम्रो आइराखेको छ। अनि रोपाई गरिसक्नुभयो कि अब गर्नुहुन्छ कि के छ? सर अब रोपाई त त्यस्तो केही पनि छैन सर। अब अरूले गरेको हेरिरहेको छु, यस्तो रमाइलो भइरहेको छ, पानी परिरहेको छ, अलिक चिसो समय छ। अनि सर हाम्रो मौसम निकै रोमान्टिक छ त्यसो भए। हजुर सर, हजुर हजुर सर। आज चाहिँ नागरिक सवालबाट के भन्नुहुन्छ यहाँले? मलाई के लाग्यो सर भनेपछि वास्तवमा हाम्रो जो नेपालको संरक्षण भन्ने हाम्रो राष्ट्रपति संरक्षण भनेर अब लिखित गरिएको छ विधान हाम्रो सबै कुराहरूमा, जहाँ नेपालको संविधानमा पनि त्यो कुराहरू देखिरहेछ। र जो हाम्रो महाभारत भनेर जो लिखित गरिएको छ, तर अहिले त्यो महाभारतको रूपलाई लिएर अहिले जो हाम्रो अब अहिले सूर्यतिरको जो 14 जिल्लाको 92 ठाउँमा चाहिँ अहिले यो जेम्स स्टोन भन्ने उत्खनन भएर अहिले जो यो बाहिर देशलाई चाहिँ भारतलाई चाहिँ निकासी गरिएको जस्तो कुराहरू अब अहिले बाहिर मिडियामा सुनिएको छ। तर वास्तवमा कुरा के गर्ने सर भने अहिले यस्तो एउटा बहुमूल्य चिजहरूलाई अब हाम्रो नेपालमा हुन त अहिले सर 15 सालले पनि कुरा राख्नुभयो, जनशक्ति छैन, यहाँको विज्ञहरू छैनन् भन्ने कुरा राख्नुभयो। तर भूगर्भ विभागले पनि यस्तो बारेमा चाहिँ अध्ययन गरेर आएको थियो। आज होइन, तपाईँको धेरै वर्ष अगाडि नै अध्ययन भएको छ। हाम्रो एउटा बणालमा पनि 2039 सालमा बणालमा एउटा चाहिँ त्यही अध्ययन गरी त्यहाँबाट सुनखानीको एउटा उत्खनन गरेर धेरै जस्तो त्यो किन गाउँको एरियाभित्रमा त्यहाँ पनि हामीले देखेका छौँ। त्यो हामीले त्यो ठाउँमा चाहिँ यसै अमेरिकाले चाहिँ सुनखानी यहाँबाट चाहिँ उत्खनन गरेर सुन लिएर गएको भन्ने कुरा पनि हामीले देखेका छौँ। बझाङ अथवा बैतुडको बारेमा पनि मैले अलिकति त्यो त जागिरको दौरानमा त्यो त सुनेको पनि यो ठाउँमा चाहिँ यस्तो चिजको यहाँबाट चाहिँ उत्खनन गरेर गएको हो भन्ने कुरा पनि मैले बुझेको थिएँ। बझाङमा त अब त्यो फलाम खानी छ भन्ने कुरा गरिरहेको छ। अब अहिलेको जो जेम्स स्टोन भन्ने कुरो हो, यो केमा काम लाग्छ भन्ने कुरो नेपालले अध्ययन त गरिसकेको छन्, तर यसलाई चाहिँ एउटा प्रयोगमा ल्याउन नसकेको कारणले गर्दाखेरिमा आज हाम्रो बहुमूल्य चिजहरू चाहिँ विदेशमा चाहिँ निकासी हुँदैछ होइन सर। अब निकासी भएको कारणले गर्दा यसले के चिजमा प्रयोग हुन्छ भन्ने कुरा केही कुराहरू मैले पनि बुझेको थिएँ। अब यसमा एउटा यो पत्थरमा चाहिँ एउटा टेम्परेचर हुन्छ, हरेक कुराहरू केही कुरालाई चाहिँ उमाल्नु पर्यो अथवा कुनै चिजमा चाहिँ यसलाई चाहिँ प्रयोग गर्नु पर्यो भने यो पत्थर त्यो ठाउँमा घुसायो भने त्यसले चाहिँ टेम्परेचर उत्पादन गराउँछ। र अनि दोस्रो कुरा चाहिँ कुनै पनि यो बहुमूल्य चिज मान्छेलाई सौन्दर्य गर्नको लागि यसमा चाहिँ यसले चाहिँ औँठीका जो औँठीको हामीहरू माथि के भन्छन् त्यो पत्थर राख्ने भन्छन्, त्यस्ता चिजहरू उत्पादन के अरे यसले त्यहाँ पनि युज हुने चिज हो। र अनि प्लस चाहिँ जस्तै हाम्रो यो काली गण्डकीमा भनौँ यो शालिग्राम पाइन्छ, त्यो शालिग्राम त्यही ठाउँबाट पहाडबाट पत्थरबाट फुटेर पहिरो गएर त्यो ठाउँमा त्यो शालिग्रामकोहरू पत्ता लागेको हुन्छ। त्यो शालिग्रामको त्यहाँ त्यति खाने छ। त्यो शालिग्रामहरू इन्डियामा पनि सप्लाई के अरे भनौँ नदीबाट नै बगेर त्यता गएर पनि त्यो चिज त्यहाँ युजमा भएको र हामी त्यही चिज यहाँ नेपालमा आएर किन्छौँ। र यो एउटा पत्थर यस्तो चिज हो कि मान्छेको कुनै पनि चिजलाई चाहिँ केहीमा यो युज गर्नु पर्यो भने यसको कुनै एउटा रसप्रद चिजहरू चाहिँ यसको उत्पादन गर्छ भन्ने मलाई केही कुराहरू मिडियामा अथवा यस्तो इतिहासमा देखाएको मन परेको छु। तर यो चिजहरू अब हाम्रो नेपालको सरकारले अहिलेको बारेमा चाहिँ एउटा आफ्नो एउटा यसो भनौँ न गर्मीको समयमा टेम्परेचर भएको ठाउँमा आफ्नो एउटा देशमा स्याम्पल एउटा भनौँ यो के अरे उसको नाम
त्यो कम्पनी या हाम्रो गर्मीको बेला चाहिँ त्यस्ता एउटा भनौँ उत्पादन गर्नु नसकेर एउटा नेपालमा भएको पाउने बहुमूल्य चिजलाई आफ्नो देशमा चाहिँ त्यसलाई रिफाइन नगरेर भनौँ आफ्नो देशमा चाहिँ त्यसलाई युज नगर्नु सकेर एउटा त्यत्रो चिज सम्पत्तिहरू विदेशमा सप्लाई गरेर भनौँ त्यो एउटा त्यसको बारेमा चाहिँ नेपालको अवस्था सिर्जना के हो। आज तिनीहरूले चाहिँ त्यो पत्र खोज्दैछन्। भोलि हरेक किसिमका जडीबुटीहरूको कुरा छ, हरेक किसिमको वन जङ्गलमा भएको हरेक किसिमको रुख बिरुवाहरूमा पाइने एउटा चाहिँ बहुमूल्य औषधिहरू छन् र त्यो बहुमूल्य काठहरू छन् होइन। त्यो विदेशमा गएर अहिले त्यो यहाँबाट निकास भएर गयो भने भोल हाम्रो देशको सम्पदा के होला र यसको बारेमा संरक्षण गर्नमा चाहिँ सरकार किन मतलब आफ्नो मनोमानी तरिकाले यी किसिमका निर्णयहरू गर्छ र संरक्षण गर्ने भनेर हरेक चिजहरूलाई छन्। अब हेर्नु होला सारा जङ्गलमा त्यत्रो सारा सम्पत्तिहरू चाहिँ वैज्ञानिक बनको कारण लिएर सारा चाहिँ हाराहरू काटेर गएको छ, सुकेको रुख त्यत्तिकै कुहेर सडेर गएको छ। नेपालको त्यत्रो सारा धन सम्पत्तिहरू त्यत्रो राष्ट्र उठेर अरबौँ खरबौँको धन सम्पत्तिहरू छ, त्यो चिजहरूको चाहिँ वास्ता छैन। अब वैज्ञानिक बन पनि सारा हारा सालका रुख काटेर सालका रुख काटेर त्यो बिक्री वितरण गर्ने, त्यसबाट आएर कुनै खाने त्यस्ता किसिमका निर्णयहरू यो कब यस सरकारमा कहिले बुद्धि आउँछ भन्नु खोजेको कि जनतालाई यो किन मतलब यो विचारको लागि म धन्यवाद दिन चाहन्छु। हाम्रो निर्धारित समय सकिएको छ। थ्याङ्क यू सर। हस् धन्यवाद। र भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी र संवाद गर्ने बाचाका साथ प्रविधिमा साथ दिनुहुने राजेशजी, आरडीजी र छोटुजीलाई धन्यवाद दिन चाहन्छु। म पनि बिदा माग्छु। नमस्कार।